सबैलाई नमस्कार. मेरो नाम चाहिँ मनिष थापा मगर अनि म चाहिँ अहिले प्राइम कलेजमा पढिरहेको छु. सिएसआइटी थर्ड सेममा पढ्दैछु अहिले. म चाहिँ अब साइन्स प्लस टू चाहिँ साइन्समा गरेको. प्लस टू साइन्समा गरेँ, राम्रै रिजल्ट पनि राम्रै आयो. प्लस अनि मेडिकल फिल्डमै मेरो इन्ट्रेस्ट थियो. खासमा चाहिँ मेडिकल फिल्डमै अब 6 महिना अब ग्याप हुन्छ, त्यो बिदामा चाहिँ खासै तयारी गरिएन कि. अनि खासै तयारी नगरिसकेपछि अब खासै रिजल्ट पनि राम्रो आएन. अनि त्यसपछि सिएसआइटीको इन्ट्रान्स पनि चलिरहेको थियो. साथीले जाउन भने दिइहालौँ भनेर दिइहालेँ, पास पनि भइयो. अनि त्यसपछि मेडिकल फिल्ड नगरिकन फेरि आइटीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति प्र्याक्टिकल हो कि जस्तो लाग्यो कि, अलिकति एप्लाइड फिल्ड जस्तो लाग्यो. त्यसपछि एप्लाइड फिल्ड भएपछि अनि यसमै राम्रो हुन्छ जस्तो लाग्यो. अरूमा सब्जेक्टिभ जस्तो अलिक फिल भयो क्या. अनि त्यही भएर गएँ, पढेँ बिस्तारै, कलेजमा गएँ. अनि कोर्सहरू पनि हेरेँ, कोर्स पनि राम्रै लाग्यो. अब सब कोर्स हेर्दा पनि अब खत्रै खालको कोर्सहरू छ जस्तो लाग्यो क्या. अनि पढ्दै गएँ, बिस्तारै पढ्दै गएँ. तर पढ्दै गएपछि अलिकति थ्योरी मात्र पढाए जस्तो लाग्यो कि आफूले फिल हो. जुन मैले एक्सपेक्ट गरेको थिएँ त्यो चाहिँ पाएन कि. त्यो नपाएपछि अलिकति डिमोटिभेट भए जस्तो भयो क्या मलाई. अनि त्यसपछि अलिकति सब्जेक्टहरू चाहिँ अब एकदम खतरा खतरा सब्जेक्ट छ. सब्जेक्ट चाहिँ अब पढाउने टाइम हुन्छ जम्मा 6 महिना हुन्छ. 6 महिना त अब त्यत्रो सब्जेक्ट त पुरै कभर त हुनै सक्दैन होइन, सर्फेसली लेभल मात्रै जान्छ. अनि त्यही भएर सोचेँ बिस्तारै. अनि त्यसपछि फेरि सिएसआइटीको फेरि बिस्तारै पढिसकेपछि फेरि अलिकति सबैले के भन्न थाल्यो भन्दाखेरि पछि कामै छैन, यो पढेर मात्रै कामै छैन, प्लस एक्स्ट्रा कोर्स त लिनै पर्छ भन्छ क्या. अनि एक्स्ट्रा कोर्स त लिनै पर्छ भने चाहिँ अनि बिस्तारै प्रोग्रामिङ पनि पढ्दैछु. सी प्लस प्लस पनि पढियो सेकेन्डसम्म. अहिले थर्ड सेम छु, अहिले डिएसएहरू छ. अब बिस्तारै पढ्दै जाँदाखेरि प्रोग्रामिङमा खासै उस भएन. अनि नेटवर्किङमा चाहिँ के गरौँ कि जस्तो लाग्यो. नेटवर्किङमा चाहिँ के गरौँ कि भनेर मैले चाहिँ भिडियो युट्युबमा सर्च गरेँ, नेटवर्किङ बारेमा के सर्च गर्ने भन्दा सर्च गरेको. फर्स्टमा चाहिँ सरको भिडियो आयो क्या. सरको भिडियो आयो, पोडकास्ट सिरिज रहेछ, 2-3 घन्टाको रहेछ क्या. अनि त्यो डाउनलोड गरेँ, डाउनलोड गरेर सुनेँ 2-3 दिन लाएरै सुनेँ क्या. ग्याप गरेर भयो नि सबै, त्यो कम्प्लिटै गरेर सुनेँ. एकदम खतरा लाग्यो होइन. सरको चाहिँ अलिकति भोइस अलिकति मोटिभेट गर्ने तरिका, अलिक पढाउने तरिका अलिक छुट्टै छ जस्तो फिल भयो क्या मलाई. अलिकति अनि बिस्तारै खोज्दै थिएँ. अनि त्यसपछि मैले त्यो कोर्स लिने सिसिआई अनि नेटवर्किङ यसो हेर्दाखेरि चाहिँ अलिकति नेटवर्किङ नै अब खत्रै जस्तो लाग्यो क्या. सफ्टवेयरहरू भन्दा पनि अब जस्तै नेटवर्किङ बिना त अब सफ्टवेयर त कामै छैन. अब नेटवर्किङले त कनेक्सन गर्ने भनेको नेटवर्किङले हो. अब त्यो नै नभएपछि त अब त्यो सफ्टवेयरको बनाएको खासै त्यस्तो इम्पोर्टेन्स छैन जस्तो लाग्यो. छ न छ इम्पोर्टेन्ट, आफ्नो ठाउँमा छ. तर पनि नेटवर्किङ चाहिँ एउटा छुट्टै आफ्नो एकदम खत्रै छ जस्तो लाग्यो क्या मलाई. अनि त्यसपछि चाहिँ बिस्तारै सरको प्रोफाइल पनि हेरेँ, खतै लाग्यो. अनि त्यसपछि अब सिसी यहाँले अब सरले चाहिँ बुटोलको मात्र कुरा सुनिन्थ्यो क्या प्रायः चाहिँ. भिडियोमा चाहिँ बुटोल काठमाडौँमा चाहिँ हुँदैन या जस्तो भएको थियो. अनि बिस्तारै त्यसपछि इन्स्टिट्युटतिर नि एकचोटि 1-2 इन्स्टिट्युट भिजिट गरेँ होइन, कल पनि गरेँ. अनि एकदम फीहरू चाहिँ एकदम महँगो लाग्यो क्या धेरै. अब 30,000-40,000 कति कति रहेछ. अनि त्यसपछि अब महँगो लाग्यो. त्यसपछि बिस्तारै सोचिरहेको थिएँ ठ्याक्कै त्यही ग्यापमा ठ्याक्कै जोइन पनि गर्न लागेको थिएँ म खासमा है. ट्याक्कै सरको रिक्वेस्ट आयो क्या, कहाँबाट सरको ट्याक्कै रिक्वेस्ट आयो. ट्याक्कै हेरेँ सरको रिक्वेस्ट, हेरेँ 1-2 दिनपछि ट्याक्क अनि बुट क्याम्प हुनेको सरले पोस्ट गर्नुभएको रहेछ क्या. ट्याक्क पोस्ट गर्नुभएको छ, फर्म फिलअप गर्ने लिङ्क पनि थियो. त्यहाँ लिङ्क पनि लिएँ, लिङ्क लिएर त्यहाँ फर्मसम्म भरेँ. अनि सरलाई 1-2 कल पनि गरेको थिएँ मैले होइन, 1-2 कल गरेँ. सरले अब घरमा सोध्नु, बिस्तारै प्यारेन्ट्सहरूसँग कुरा गर्नु, अनि मात्र पढ्ने हो भने आउनु भन्नुभयो राम्रो. अनि त्यसपछि ल ठिक छ, हाम्रो म चाहिँ अब पढ्छु नै भनेर सोचेर नि आएको थिएँ. अनि ट्याक्क अहिले जोइन भइहालेँ. सरको चाहिँ के छ भन्दाखेरि अहिले सरले पढाउनु त हुन्छ नै होइन, तर पनि छुट्टै गाइडलाइन्स पनि छ, प्लस एकदम मोटिभेट गर्नुहुन्छ क्या. भिडियो मात्र हेर्दा पनि एकदम बढो बढो लाग्ने खालको क्या. अब प्लस त अब रियालिटी अब हेरिसक्यो अहिले होइन, अब खत्रै छ रियल. अहिले सरले पढाउनु भएको तरिका नै राम्रो छ. प्लस सरले चाहिँ अब एकदम कोर लेभलमै गएर पढाउनुहुन्छ. अब अरूतिर अब कस्तो हुन्छ भन्दाखेरि 2 महिना मात्र पढाउने जस्तो पढाउँछ भन्ने सुनेको थिएँ मैले. अब 2 महिनामा त्यो सिसिआई त कसरी सक्छ होइन. अब प्लस ए प्लस एन प्लस पनि रहेछ, त्यो पनि थाहा भयो. सिसिआईमा छ क्या जस्तो लाग्थ्यो क्या नेटवर्किङमा. प्लस त त्योभन्दा बेसी ए प्लस र एन प्लस पनि रहेछ. प्लस अब सिसिए आइसिएनडी 1 आइसिएनडी 2 यस्तो यस्तै रहेछ होइन, त्यो जान्छ सबै तरिका थाहा भयो बिस्तारै. त्यस थाहा भएपछि अब सर चाहिँ राम्रै हुनुहुन्छ, मेन्टरमा चाहिँ राम्रै हुनुहुन्छ भनेर म चाहिँ अहिले आएँ. अब जो जति अब आइटीमा कोही आउँदै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने कुनै कुरा जे कुरामा आइटीको अब जुनसुकै फिल्डमा जाँदा पनि
अब हेर अब सर्फेसली चाहिँ नजानुस् होइन, एकदम के हो त्यो बेसिकदेखि एकदम कोर कुरा चाहिँ खोज्नुहोस् भन्न चाहन्छु होइन। त्यही अनि तपाईँलाई पढ्न कतिको मजा आइरहेछ, मतलब पढ्दा कतिको मजा फिल भइरहेछ क्या? पढ्न त एकदम रमाइलो भइरहेछ, एकदम अब पढ्न अल्छी लगाए पनि सरको कुराले चाहिँ एकदम मोटिभेट भइन्छ है, दिनका दिनकै डेली जस्तो अल्छी लगाए पनि कहिले कहिले अल्छी लाग्छ नि त पढ्न, एकदम सरको भिडियो हेरिसकेपछि अलिकति पढ्नु बढो लाग्छ कि। कलेजमा पढ्दा र यहाँ पढ्दामा चाहिँ के फरक छ क्लासमा बस्दा? कलेजमा यहाँ त धेरै फरक छ नि, अब कलेजमा त सिर्फ अब सर आउने पढाउने विद्यार्थी पढ्ने त्यही भन्ने जाने होइन, त्यसरी कोर्स सिलेबस सघाउने त्यति हुन्छ काम होइन। अब यहाँ चाहिँ अब प्र्याक्टिकल्ली, अब प्र्याक्टिकल्ली गरिन्छ प्लस थ्योरी पनि छ क्या। नयाँ जेनेरेसनलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? त्यही हो, नयाँ जेनेरेसनमा अब जे कुरा पढ्नुहुन्छ तपाईँ अलिकति बेसिक लेभलदेखि कोरमै जानुहोस् क्या, तपाईँ सर्फेसली चाहिँ नभाग्नुहोस् भन्छु। अब जस्तै युट्युबको भिडियो हेरेर होइन, युट्युबमा अलिअलि जानेर त्यो कामै छैन भन्छु म चाहिँ। राम्रो मेन्टरसँग गरेर आफ्नो जुन सब्जेक्ट भए पनि डिपली गरेर पढ्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, अनि मात्रै हुन्छ। नेटवर्किङ फिल्ड मात्र होइन कि अरू फिल्ड जहाँ हुनुहुन्छ जे गर्नुहुन्छ राम्रै एकदम कोर कुरो भित्रैबाट सिक्नुहोस्। अनि तपाईँले चाहिँ के हेल्प गर्न सक्नुहुन्छ सानो भाइ बहिनीहरूलाई? अब म तपाईँको आफ्नो सर्कल छ होइन, तपाईँको आफ्नो कम्युनिटी छ नि त होइन, सानो भाइ बहिनीहरू गाउँ छ आफ्नो समाजमा, आफन्तहरू साथीभाइको भाइ बहिनीहरू धेरैजना छन् नि त, उनीहरूलाई पर्सनली चाहिँ के हेल्प गर्न सक्नुहुन्छ? कस्तो अब मेरै अब आइटीकै फिल्डकै अब मेरै लाइनतिर जाने हो भने त झन् सजिलो हो मलाई होइन गाइड गर्नलाई। मेरै लाइनमा आउनुहुन्छ भने त म त राम्रै गाइड गरिहाल्छु, कसरी सरले सिकाइसक्नु भइसकेछ। अब नेटवर्किङमै जाने हो भने त अझ अब के पढ्न पर्छ के गर्नुपर्छ त्यो त भनिहाल्छु नै होइन, प्लस अरू फिल्डमा पनि छ भने अब सरसँग अब धेरै कोर्स अब मेटेरियलहरू पनि छ सरले प्रोभाइड गर्नुहुन्छ, त्यो त्यही मद्वारा अब सेयर गर्न सक्छु। अब फ्युचर प्लान के छ? फ्युचर प्लान अब यही सिसिएनए गर्ने छ होइन, त्यो सर्टिफिकेट सर्टिफाइड हुने नेटवर्क सेक्युरिटी, साइबर सेक्युरिटी प्लस ब्याङ्किङ सेक्युरिटीतिर